कालेबुङमा बलात्कारका घटनाहरूको विरोधमा जनकल्याण समितिको पहलमा सचेतना जुलुसको आयोजना सम्पन्न भएको छ। केटिभी समाचारका सरप्राइज वार ओभर दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ 10th mile musk house kalimpong north bengal ko aflo electronic retail chain dpmi siliguri india's leading paramedical institute capital university jorthang south sikkim admission open for the session 2024-25 यस जुलुसमा शिक्षक शिक्षिका विद्यार्थी युवा जमात तथा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूको व्यापक सहभागिता देख्न पाइएको थियो। जुलुस डम्बर चोकबाट सुरु भएर 10 माइल फाटक हुँदै कालेबुङ सहर परिक्रमा गरी कालेबुङ थानामा पुगेर समापन भएको थियो। समापनको क्रममा थानामा नागरिक सुरक्षाका लागि विभिन्न मागहरू सहित एक ज्ञापन पत्र पनि प्रस्तुत गरिएको छ। जुलुसले समाजमा महिलाहरू र नाबालिगहरूको सुरक्षा सुनिश्चित गर्नुपर्ने विषयलाई गम्भीर रूपमा उठाएको थियो। साथै हाल कालिम्पोङ जिल्ला अदालतको पोक्सो सेलमा चलिरहेको एउटा महत्त्वपूर्ण मुद्दामा दोषीलाई कडा सजायको माग पनि गरिएको छ। कालिम्पोङमा पोक्सो मामिलाहरूको सङ्ख्या बढ्दै गइरहेकोले समाज सचेत हुनु र कानुनी प्रक्रियालाई बलियो बनाउन माग गर्दै यो जुलुसको आयोजना गरिएको। हालै मात्र 9 वर्षीय नाबालिगमाथि भएको यौन दुर्व्यवहारको मामिलामा पनि दोषीलाई कडा सजाय दिनुपर्ने माग राखिएको छ। समितिले आगामी दिनमा पनि यस्ता गतिविधिहरूलाई निरन्तरता दिँदै महिलाहरूको सुरक्षाको लागि बलियो कदम चाल्ने आग्रह गरिएको छ। समितिद्वारा आगामी दिनमा यस्ता गतिविधिहरूलाई निरन्तरता दिँदै महिलाको सुरक्षाको लागि बलियो कदम चाल्ने आग्रह पनि गरिएको छ। आजको मास पिटिसन चाहिँ किनभने हाम्रो कालिम्पोङको घटना एउटा सानो एउटा स्टुडेन्ट नानीको उसमा उहाँहरूले जो घटना घटायो जस्तो गर्यो उहाँहरूको लागि चाहिँ किनभने हामीले चाहिँ प्रशासनलाई के भन्दैछौँ भने प्रशासनलाई चाहिँ हामीले भनिरहेका छौँ यो घटना चाहिँ कालिम्पोङमा यस्तो नहोस् र कडाभन्दा कडा कारवाही होस् भनेर चाहिँ हामीले यो जुलुस निकालेको पनि हो र हामीले अहिले कालिम्पोङवासीले हामीले सोच्नुपर्छ सबैको नानी बालबच्चा छँदैछ त्यसले गर्दा चाहिँ प्रोटेक्सन चाहिँ हामीले एउटा किन प्रशासनले दिनुपर्ने हो। कालिम्पोङवासीले पनि यो चिजलाई चाहिँ हामीले एकदम निकेल गरेर हामीले यसलाई चाहिँ बन्द गराउने कोसिस चाहिँ हामी जनताबाट चाहिँ हुनुपर्छ र हाम्रो जनता अलिकति जागरुक त भयो कालिम्पोङलाई अलिकति अगाडि बढाउन सक्यौँ र राम्रो काम गर्न सक्यौँ भने हामीले गऱ्यौँ। प्रशासनले पनि हामीलाई भनेको थियो हामी किनभने मन जुलुस गर्छौँ हामी कुनै पार्टी पोलिटिक्स होइन हामी आम जनता भएर हामी काम गर्दैछौँ जनकल्याण समितिले यसको चाहिँ किनभने सरकारले चाहिँ प्रशासनले चाहिँ निर्कल यसको चाहिँ निरीक्षण गरिदिजाओस् यो जुन घटना घटाउने मान्छे यसलाई चाहिँ छोड्नु चाहिँ नपरोस् छोड्ने चाहिँ काम नगरोस् एकदम राम्रो उसलाई कारवाही हुनुपर्छ भनेर चाहिँ यो हामीले जुलुस निकालेको पनि यो जुलुसले चाहिँ भन्न चाहेको चाहिँ पीडितले चाहिँ न्याय पाओस् किनभने यो न्याय पाउनुको चाहिँ पीडितले एकदम अनिवार्य छ किनभने उसको अगाडि अहिले किनभने उनीहरूकै जुन अब कतिवटा चाहिँ हामीले जान्न आउँदाखेरि चाहिँ यो चिजलाई चाहिँ दबाउने कोसिस पनि गरेको जस्तो लाग्दैछ त्यसले गर्दा चाहिँ यो चिज चाहिँ नदब्योस् र यिनीहरूलाई कानुनी हिसाबले चाहिँ सजाय होस् भनेर चाहिँ हामीले यो जुलुस गर्दैछौँ। प्रायः त अब यो अब सरकारलाई भन्नु कि अब यो जो सत्तादल पार्टीले हो कि अब सरकारले होइन हामीले अब अहिले सिधै अब यही चिजमा त कोही मान्छेले उठ्नेस बस्नु पनि मानेको छैन एउटा घटना घटेर देख्ने मान्छे एउटा समाज त मानेको छैन भने यो चिजलाई यस्तो हुन्छ अरे अब प्रुफ त म किनभने दिनु त सक्दिनँ र पनि अब सुनाइमा आउँछ तपाईँको बजार एरियामा हो यस्तो हुँदैछ यो आवाजलाई तपाईँहरूले नै उठाइदिनुहोस् भन्दैछ यो प्रुफ दिन त अब हामीले कुनै पनि मान्दैन अब हामी पनि दिन सक्छौँ सुनेको कुरा भनेको तर यो चिजलाई चाहिँ हामी चाहिँ उहाँहरूले दबाउ गर्न सकेन नै हामी गर्नेवाला छौँ।
मतलब गवाही पाएको छैन कि के हो अलिकति त्यहाँ सुनाइमा चाहिँ अब गाउँले गर्दा चाहिँ अलिकति गवाही पनि पाएको छैन जस्तो छ बुझ्दाखेरि अब त्यहाँ गाउँमा सुन्दाखेरि अन्त हामीले यो पनि भन्यो तपाईँहरू छिमेकी बसिसकेर घटना घटेको चिजलाई त तपाईँहरूले देखेको छ भने त तपाईँहरू गवाही एउटा कोर्टमा गएर एउटा खडा बसेर त यो चिज यो भएको भनिदिनुहोस् भनेर चाहिँ हामीले भन्दै पनि छौँ एउटा जनकल्याण समितिको नाताले पनि अब एउटा समिति मात्रै नभएर ओल कालिम्पोङले चाहिँ यसलाई चाहिँ प्रोटेस्ट गरिदिजाओस् भनेर चाहिँ हामीले यो अहिले जुलुस मन जुलुस हामीले गरेको त्यसले गर्दा अब प्रशासनको हातमा छ अब पुलिसले त पक्रेको छ अब यो सही हिसाबले यसलाई चाहिँ कारवाही होस् भन्ने चाहिँ हामी भावना गर्दैछौँ।